आज धेरै म डराइरहेको छु भगवान सँग गीत गाउन लागेको छु वनमा गाडा साँच्चै रामु भन्ने छौ राम जस्तो चैत वैशाखे उज्यालो घाम जस्तो वनमा गाडा छ विश्वास गर्छु आस्था र धर्ममा लागिरहन्छु गीत गाउने कर्ममा मनमा गाडा छ हर कुरामा तपस्या चाहिन्छ तपस्याको फल पक्कै पाइन्छ मनमा गाडा छ तिमी उता म यता जान्त टाढा छ तर बिरानो नसुन्छ माया गाडा छ This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नु हुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेका छौँ म टिका सानु र म कार्यक्रम प्रस्तुता कमल सरगम प्राइम टाइम्स एचडी र टिका सानु अफिसियल युट्युब च्यानल मार्फत एकसाथ हेर्दै रहनु भएको कार्यक्रम सङ्गीतमाला आज तपाईँहरूको लागि चाहिँ असाध्यै विशेष छ किनकि सङ्गीतमाला हुन त हामी विशेष विशेष नै प्रस्तुति लिएर आउँछौँ नै आज चाहिँ तपाईँहरूले हेर्न चाहेको अनि हेर्न खोजेको तर नपाएको एउटा दोहोरी प्रस्तुत गर्दैछौँ जो जोडीलाई सँगै राखेर यो विशेष दोहोरी प्रस्तुत गर्न पाउने एउटा मौका मिलेको छ हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ तिलकबहादुर श्रेष्ठ त्यसै गरी इसा फाउन्डेसन नेपाल सवि थापा र इन्द्र थापा यहाँहरूप्रति हामी सदैव आभारी हुने नै छौँ र हाम्रो कार्यक्रम सङ्गीतमालाको दैनिकी सल्लाहकार भन्न रुचाउँछु हरेक एपिसोडमा सल्लाह सुझाव दिनुहुन्छ आदरणीय दिदी साधना राउतप्रति उच्च सम्मानसँगै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आज हामी नेपाली लोकसङ्गीत क्षेत्रका लोकस्वर सम्राट राजु परियार अनि सँगै नेपाली लोकसङ्गीत क्षेत्रमा भर्खरै उदयमान गायकको रूपमा प्रवेश गर्नुभएका तपाईँले पछिल्लो समय रुचाइ राख्नुभएका गायक राम परियारलाई सँगै राखेर दोहोरीमा भिडन्त प्रस्तुत गर्दैछौँ अघि नै टिकाजीले सुरुवातमै भनिसक्नुभयो यो भाले जुदाई तर अब भाले जुदाई भन्दा पनि दाजुभाइको जुदाई हुनेछ होइन आजको दोहोरी हाम्रो लागि तपाईँ सबैका लागि विशेष रहनेछ प्रतीक्षा धेरै गर्नुभयो सँगै राखेर दोहोरी हेर्नका लागि पनि सँगै बसेर अन्तर्वार्ता पनि हेर्नुभयो सँगै बसेर उहाँहरूको कुराकानी पनि सुन्नुभयो तर सँगै बसेर दोहोरी हेर्न पाउनु भएको थिएन यो संयोग आज सङ्गीतमालामा मिलेको छ होइन टिका अवश्य पनि आजको कार्यक्रम यस कारणले पनि विशेष छ तपाईँहरूले सायद स्वरै छुट्याउन सक्नुहुन्न होला अलि पर बसेर सुन्नुभयो मात्रै भने त्यस कारणले मोबाइलमै अलि नजिक बसेर हेर्नुहोला टिभीमा पनि हेर्नुहोला म धेरै हल्ला नगरिकन अब लागिहाल्छु राजु दाईले गाए जस्तो सुनियो होला होइन अन्त नि फेरि एउटै व्यक्तिले गाए जस्तो सुनिन सक्छ त्यस कारणले टिभी स्क्रिन र मोबाइलसँगै मोबाइलसँगै बसेर हेर्नुहोला भन्दै लाग्छु वाद्यवादनमा रहनुहुने असाध्यै अनुशासित र मेहनती कलाकारको परिचयतर्फ सदाका दिनमा जस्तै आज पनि हामीलाई सारङ्गी रेटेर साथ दिँदै हुनुहुन्छ हिमराज गन्धर्व दाजुले र हार्मोनियममा दिपेन्द्र सिटौला दाजु हुनुहुन्छ भने बाँसुरीमा करण परियार जोरमादलमा गोविन्द परियार ईश्वरी प्रसाद भूषाल र त्यसै गरी ढोलकमा दीपक समीप र अक्टोप्याडमा प्रीतम थापा मगर हुनुहुन्छ यहाँहरू सबैलाई स्वागतसँगै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यता राम परियारलाई साथ दिनका लागि उहाँको आडैमा हुनुहुन्छ रविन्द्र सुनार अनिल चन्द अनि गायिका टिका सानो र सँगै गायिका धनमाया नेपाली त्यसै गरी हाम्रो एकदमै अग्रज कलाकार आदरणीय दाई राजु परियारलाई साथ दिनको लागि आडैमा हुनुहुन्छ राजकुमार विश्वकर्मा त्यसै गरी यतापट्टि हाम्रो बहिनीहरूले दाईलाई चाहिँ अलि बहिनीहरूले धेरै साथ दिनुहुन्छ भाइहरूले भन्दा पनि आराध्या आग्री हुनुहुन्छ लेलिया विश्वकर्मा
धेरै स्वागत छ र सुजोल गन्धर्व भाइ हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु दर्शकबिन आजको कार्यक्रम साँच्चै नै एकदमै अविस्मरणीय रमाइलो हुनेछ त्यसकारणले कतै पनि नजानु होला भाका त यहाँहरूले थाहा पाइसक्नुभयो आदरणीय अग्रज कलाकार आदरणीय दाई भगवान भण्डारीको लय शब्दमा रहेको निकै मिठो सिर्जना वनमा काँडा छ जसको ओरिजिनल गायक पनि आदरणीय दाई राजु परियार नै हुनुहुन्छ यो गीतको सिङ्गो टिमलाई नै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ लक्ष्मिनी उपानी दिदीलाई पनि सम्झिँदै यही भाकामा दोहोरी प्रस्तुत गर्छौँ होइन त हो त नि अब हामी सिधै दोहोरीतर्फ लाग्छौँ धेरै गफ भन्दा दोहोरी सुन्दा छायाङ्कनमा रहेर मेहनत गरिरहने टिम पनि छ उहाँहरूलाई पनि सम्झिनै पर्छ धन्यवाद दिनै पर्छ सधैँ जस्तै हामीलाई साथ दिइराख्नु भएको छ पदम लुहागुन लक्ष्मण लुहागुन र सम्पादनमा आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम छ यहाँहरू सबैलाई धन्यवाद दिँदै दोहोरी प्रस्तुत गर्छौँ अन्तिम समय हेर्नुहोला स्वीकार्नसहित सँग गीत गाउन लागेको छु मनमा गाडा छ तिमी उता भए त ज्यादै गाडा छ तर बिहाको नसम्झ माया गाडा छ बदलिरहेको छु भगवानसँग गीत गाउन लागेको छु मनमा गाडा छ तिमी उता भए त ज्यादै गाडा छ तर बिहाको नसम्झ माया गाडा छ शत्रु भैरी न लागुन कहिले नि मनमा गाडा छ तिमी उता भए त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भेटेछु मैले नि शत्रु भैरी न लागुन कहिले नि मनमा गाडा छ तिमी उता भए त टाढा छ तर बिरानो शत्रु बैरी कस्ता छन् चिन्दैछु दाइको पाउ छुएर हिँड्दैछु मनमा गाडा छ तिमी उता भए त जन्तु टाढा छ तर बिरानो नसम्झ माया गाडा छ कस्ता छन् चिन्दैछु दाइको पाउ छुएर हिँड्दैछु मनमा गाडा छ तिमी उता भए त तर बिरानो नसम्झ माया गाडा छ तपाईँ त जति टाढा छ तर बिरानो नसम्झ माया गाडा छ पर्छ एक दिन सुनैको भाउ छुन कर्म गर्नु पर्दैन पाउँछ मनमा गाडा छ तिमी उता भए त
रामु बन्ने छौ राम जस्तो चैत वैशाखे उज्यालो घाम जस्तो वनमा गाडा छ तिमी उता माया तिमी उता माया जान्छु टाढा छ तर बिरानो
म मेरो लाई जान दिनु खाउँदै राउँला गाना माई ध्यान दिनु मनमा जरा तिमी हो त माई तिमी उता माया ज्यान टाढा छ तर
को जति त मैसँग नि छैनन् भाइ कति त मनमा गाडा छ तिमी उत मै त जन्त टाडा छ तर बिरानो न सम्झ माया गाडा छ जानेको जति त मैसँग नि छैनन् भाइ कति त मनमा गाडा छ तिमी उत मै त जन्त टाडा छ तर बिरानो न सम्झ माया गाडा छ तर बिरानो न सम्झ माया गाडा छ तर बिरानो भगवान भण्डारीको यो उत्कृष्ट सिर्जनाभित्र रहेको वनमा काँडा छ आज भने नेपाली लोकसङ्गीतका लोकस्वर सम्राट राजु परियार अनि सँगै उदामान गायक राम परियारसँगको यो विशेष दोहोरी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सङ्गीतमाला प्राइम टाइम्स एचडी मार्फत हेर्दै हुनुहुन्छ र टिका सानो अफिसियल युट्युब च्यानलमा पनि हामी प्रत्यक्ष रूपमा छौँ। अब आजको दोहोरी कस्तो रह्यो भनेर अनुमान अब तपाईँका मनका जिज्ञासाहरू त सायद दोहोरी हेरेर पनि थाहा पाइसक्नुभयो। उहाँहरू बिचको यो प्रतिस्पर्धाले हामीलाई पनि ऊर्जा बढिराखेको छ। ओहो, दाइले गाउँदै गर्दा भाइलाई सिकाउँदै गर्दा भाइले कतिको जान्ने कतिको आफूलाई अगाडि बढाउने भन्ने कुरा पनि रह्यो। अब दोहोरी कस्तो रह्यो र अब आजको प्रस्तुतिले कतिको ऊर्जा बढेको छ सुरुवातमा म रामबाट सोध्नेछु अनि कतिको सुधार आएछ त्यो पनि आदरणीय लोकप्रिय लोक तथा दोहोरी गायक लोकस्वर सम्राट राजु परियार दाईलाई पनि सोध्नेछौँ। पहिला राम परियारलाई केही प्रश्न। रामलाई सङ्गीतमालाको यो विशेष श्रृङ्खलामा स्वागत छ। नमस्कार भन्न चाहे सम्पूर्ण यहाँ पाल्नुहुने अतिथि गायक गायिकाहरू दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे कि उहाँहरूले फेरि पनि अवसर दिनुभयो यहाँ आउने। यो दोस्रो कार्यक्रम भयो तपाईँको लागि तर अलिकति विशेष रूपमा मजाले दोहोरी गाउने यो पहिलो प्रस्तुति पनि भयो। अब राजु दाईसँग दोहोरी हेर्न धेरैले चाहनु भएको थियो। अब रामको र राजुको दोहोरी कस्तो हुन्छ भनेर लगभग दोहोरी सुन्नेहरूलाई पनि स्वर ठम्याउन गाह्रो भए पनि टुक्का ठम्याउन त सजिलै भइहाल्यो। कस्तो रह्यो आज दाईसँगको दोहोरी? एकदमै खुसी लाग्यो। जो नसोचेको कुरा चाहिँ आज भयो, दाईसँग आम्ने सामने बसेर गीत गाउन पाएँ र हिम्मतै छैन, अझ हिम्मतै भएको छैन दाईको अगाडि उभिएर गीत गाउने। खै कसरी म भनौँ होइन, तर दाईको अगाडि यसरी बसेर गीत गाउन पाएको छु आफैलाई ठुलो भाग्यमानी सम्झिन्छु कि म उहाँको भाइ भनेर चिनिएको छु। त्यसै म खुसी लाग्छ मलाई। रामलाई जोस राजु परियारको भाइ भन्दा नि गर्व लाग्छ। हजुर हजुर। दाईले गाएको दोहोरीको टुक्काहरूमा सवालको जवाफ दिन सायद धेरैलाई गाह्रो हुन्छ, त्यसमध्येमा तपाईँलाई पनि के अलि असहजता भयो होला। अहिले पछिल्लो समय चाहिँ कतिको दोहोरी गाउन बोलाइराख्नुहुन्छ कार्यक्रमहरूमा? गएको छु, गाइरहेको छु। राजु दाईले जुन आशीर्वाद दिनुभएको थियो तपाईँलाई लाउरी रोधी घरमा बसेर होइन, त्यो अन्तर्वार्ताको क्रममा भारत फर्किनु पर्ने परिस्थिति चाहिँ बन्देज हुन्छ, तिमी यहीँ बस्नुपर्छ भन्नुभएको थियो या यहीँ बस्ने वातावरण मिलाइदिन्छु भन्नुभएको थियो, त्यो वातावरण मिलेको छ अहिले? अहिले मिलेको छ, जसोतसो गर्दैछु होइन। बाँकी त आफूले मिहिनेत पनि गर्नुपर्छ, आफूले मिहिनेत नगरी त केही हुँदैन होइन। आफूमा खासियत छ र आफूले गर्न सकिन्छ भने सबैले साथ पनि दिनुहुन्छ र आफूले गर्नै सकेन भने त अब तपाईँहरूले धकेले गरे पनि के गर्न सक्नुहुन्छ र होइन। मेन त आफूले पनि गर्न सक्नुपर्छ, सिक्नुपर्छ र एकदमै अब लाग्छ कि सायद भारत प्रस्थान गर्न पर्दैन होला। अब यहीँ बसेर केही गर्न सकिन्छ। अब राजु दाईको भाइ भएपछि त अब टेन्सनै किन भयो र मलाई। अब राजु दाईलाई के भन्नुहुन्छ, यो जुन तपाईँ यहाँसम्म पुग्नुमा सबभन्दा ठुलो दिन दाईकै छ, तपाईँले यो स्वीकार्नुहोस् न स्वीकार्नुहोस् दर्शकले स्वीकारेको कुरा हो। तपाईँलाई आज यो ठाउँमा पुर्याउनका लागि सम्भवतः दाई सँगै बसेर त्यो अन्तर्वार्ता नदिएको थियो भने या तपाईँको आवाज दाईले प्रत्यक्ष रूपमा नसुन्नु भएको थियो भने तपाईँ आज यो ठाउँमा हरेक स्टुडियोमा यति धेरै व्यस्त त्यस्तै परे सातवटा आठवटा दिनमै दोहोरी गाउनु भएको छ, त्यो अवसर पाउनुहुन्न थियो, दाईलाई के भन्नुहुन्छ? अब दाईलाई के भन, मसँग दाईलाई भन्नु कुनै शब्द नै छैन। दाई त दाई हुनुहुन्छ होइन। अब कुन एङ्गलबाट भनौँ कि दाइलाई मैले कुन शब्दै छैन उहाँलाई बयान गर्ने, निशब्द छु म। यति मात्रै भन्नुहुन्छ कि बस दाइले यो भाइलाई सधैँ माया गर्नुहोला अनि सधैँ उहाँको हात यो भाइको शिरमाथि रहिरहोस् र उहाँको
भाइ भनेर चिनिन पाऊँ त्यही खुसी लाग्छ। हुन्छ, धन्यवाद। धेरै धेरै धन्यवाद छ। भर्खरै मात्र नेपाली गीत सङ्गीत अझ विशेष गरेर दोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको नवगायक राम परियारलाई मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि अब भने प्रतिक्रिया दिने पालो भएको छ बहुचर्चित कलाकार आदरणीय दाई अग्रज कलाकार राजु परियारको। यहाँलाई पनि धेरै धेरै स्वागत छ सङ्गीतमालामा आजको श्रृङ्खलामा। धन्यवाद बहिनी टिकालाई। के छ दाजु हालखबर? ठिकै छ, ठिक छ, एकदम ठिक छ। अरू केही सोध्नु छ? भाउजूलाई अघि उहाँले सोध्दै हुनुहुन्थ्यो, त्यो कति सोध्यो मैले सुनिसकेँ। सबै ठिक, ठिकै हुनुहुँदैछ, सम्झा छ भनिदिनु होला सङ्गीतमालाको टिमबाट। र आज चाहिँ अब राम सरले त भनिहाल्नुभयो एकदमै अप्ठ्यारो फिल भयो भनेर, हजुरलाई चाहिँ के सोच्नुभयो उहाँसँग गीत गाइरहँदाखेरि के कुराहरू मनमा खेले यसो सुन्न पायौँ? भाइको पहिलो प्रवेश भन्छु, यो पहिलो स्टेप हो, पहिलो पाइला जसलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो त लाग्छ नै होइन। अब हामी पनि परिपक्व कहाँ छौँ र यत्रो म्युजिसियन साथीहरूको अगाडि यत्रो सबै सबैमा एकाउन्ट केही न केही कमजोरी त हुन्छ नै, हामी आफै बसेर त्यसलाई खोज्ने हो कमजोरी के छ भनेर होइन। तपाईँ त यति भाग्यमानी कलाकारमा पर्नुहुन्छ, सम्भवतः अहिलेको भाइ बहिनीहरू यस्तो मिडियाको जमाना होइन, यस्तो सहयात्राको जमाना हाम्रो पालामा थिएन होइन। हामीले एउटा जिल्लाको साथीलाई अर्को जिल्लाको साथीलाई भेट्नु पर्दा महिनौ वर्ष कुर्नु पर्थ्यो, मेला महोत्सव लाग्नु पर्थ्यो। मेला महोत्सव आयो भने बल्ल चाहिँ ओहो हारे भने त्यो मेला नसकिन्छन् त्यहीँ बस्थ्यौँ र जसले जित्छ उसको पैसा खाएर हिँड्थ्यो होइन। त्यो माहौल थियो हाम्रो, हामीमा फेरि त्यो किसिमको त्यो बेलामा एक किसिमको एकअर्कालाई गर्ने सम्मान हार्दिकता मनैबाट थियो। अहिले त्यो छै छैन मलाई थाहा छैन, त्यो हुनु जरुर, त्यो हुनु जरुर छ होइन, नभए त पनि हुनुपर्छ मलाई त्यो लाग्छ। त्यस कारणले राम भाइको जुन हिजोको मसँग भेट्दा गएर अहिलेको अवस्था धेरै सुधारिएको पाएको छु होइन। शब्ददेखि लिएर स्वरमा जसरी जानु भनेको थिएँ त्यसरी जानुभएको छ, त्यो नै आफ्नो त्यो पन हो। राम राम हुनुपर्छ भन्ने मेरो ध्यान हो होइन। राम राम भयो भने फेरि यहाँ के पनि छ भने धेरै साथीहरू नयाँ नयाँ पनि आउनु भएको छ, धेरै जाँगिरहेको साथीहरू पनि आउनु भएको छ। आफूले भने इन्डिया प्रस्थान गराउनु पर्ला जुन भन्ने शब्द आयो, पक्कै पनि त्यो शब्दलाई हामीले लगभग लगभग हाम्रो मनबाटै फालिसकेका छौँ सिकेर। राम अब काठमाडौँमै बस्नुपर्छ होइन, राम जस्तो धेरै रामहरू छन् यहाँ, त्यहाँ राख्नुपर्छ किनकि क्षेत्र विस्तार भयो भने हामी बाँच्ने हो। हामीले फेरि मनमा किन राख्नु भने एकले अर्काको अर्काले के प्रगति गरिरहेको छ अरूको प्रगतिमा ईर्ष्या नगर्नु, त्यो एकदम हानिकारक चिज हो, त्यो ठुलो विष हो। त्यो अरूले कसरी के प्रगति गरिरहेको छ भने ऊबाट सिक्ने हो, रिस गर्ने होइन होइन। त्यति मात्रै मनमा पाल्यो भने मनमा रिस्टा केही पनि नराखिकन बस्यो भने त्यो मान्छे सफल छ जस्तो मलाई लाग्छ। त्यस कारणले अब रामलाई मैले यहाँभन्दा मेरो भाइलाई अब यहाँभन्दा के भनौँ र विशेष धन्यवाद आफूले अब कमलजीलाई टिकाजीहरूलाई दिनुपर्ने हुन्छ, श्रोता दर्शकलाई दिनुपर्ने हुन्छ। श्रोता दर्शकहरूले नै हाम्रो निर्णायक हुनुहुन्छ होइन, आफू कुन बाटो जाने कसरी जाने भन्ने कुरा आफैले चाल्ने हो। र नबिर्सनु एउटा मात्र के गर्ने, इमान्दारी त यो क्षेत्रमा चाहिन्छ, अनुशासन चाहिन्छ है त। धन्यवाद, धेरै धेरै धन्यवाद छ। साँच्चिकै फलेको रुखको आँगो जहिले पनि झुक्छ भनेको सायद यही होला। मैले हरेक कार्यक्रमहरूमा भनिराखेको हुन्छु, जस्तोसुकै कलाकारसँग पनि आत्मीयता साट्न सक्ने एकमात्र कलाकार आदरणीय दाई राजु परियारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि पनि सङ्गीतमालामा यहाँहरूका प्रस्तुतिहरू दोहोऱ्याउन पाइयोस् यो अपेक्षा जहिले पनि हामीसँग छ। र समाज सेवा र मनोरञ्जन सँगसँगै हामी हाम्रो सङ्गीतमाला कार्यक्रम सामाजिक कार्यहरूमा पनि अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। ब्रेन ट्युमर भएका साना बालक दिप्सन मगरलाई हामी यति बेला सङ्गीतमाला युनिटको तर्फबाट सहयोग अभियान उठाएर स्वयं हाम्रो कार्यक्रमका चाहिँ निर्माता टिका सानले सहयोग अभियान उठाउनु भएको थियो र त्यो अभियानबाट उठेको सहयोग रकम यति बेला हस्तान्तरण गर्नतर्फ लाग्दैछौँ। हामी यो कार्यक्रमको केही बीच समय यति बेला सहयोगतर्फ जोड्नेछौँ। त्यस कारणले आज पनि हामी एकछिन त हामी गायौँ, रमायौँ, असाध्यै रमाइलो भयो। सँगसँगै यो भिडियो पनि हामी यहाँ जोड्न चाहन्छौँ, हेर्नुहोस् है त। सङ्गीतमालाको यो विशेष दोहोरी पश्चात हामी चाहिँ एक बिरामीको घरमा आइपुगेका छौँ। लोकप्रिय लोकदोहोरी गायिका सङ्गीतमालाकी सञ्चालिका अनि हाम्रो कार्यक्रमको निर्देशक आदरणीय टिका सानु अनि स्वयं म सहितको टिम यति बेला सहयोग रकम हस्तान्तरणको क्रममा दिप्सन बुढा मगर अस्वस्थ हुनुहुन्छ, भर्खरको बाबु हुनुहुन्छ, 5 वर्षको बाबुलाई सहयोग गर्नका लागि हामी आइपुगेका छौँ। देश विदेशबाट सहयोग गर्नुहुने नेपालीहरूको सहयोग यहाँ हस्तान्तरण हुनेछ, सँगै उहाँहरूको दुःख पीडा र सङ्घर्ष धेरै छ,
त्यो पनि यो भिडियोमा अटाउने छौं हामी यो परिवारसँग रहेर थोरै कुराकानी गर्ने छौं अब लाग्छौं यो विशेष कुराकानी तर्फ तपाईहरु सम्पूर्णलाई स्वागत छ धन्यवाद छ म बाबु कम बोल्नु हुँदो रहेछ हैन हजुर बोल्न त बोल्छ अलि यो आजभोलि त्यही रोगले गर्दा होला अनि मन लागेछि बोल्ने मन नलागेछि बोल्दैन अनि जिज्जे नै रोने त्यस्तै छ कति वर्ष हुनुभयो बाबु 5 वर्ष भयो बाबु 5 वर्ष हजुर खास कसरी उनको के भएको सबै भन्दै यो पहिला सुरुमा के भन्छन् पेटमा यत्रो डल्लो आएको थियो अनि त्यसपछि अब बिरामी भयो खाना पनि नखाने उल्टी गरेको गरी अनि रगतहरू बगेको बगे त्यसपछि अब उतै गाउँतिरको थबाङमा भिडियो एक्सरे गऱ्यौँ त्यो गर्दाखेरि पत्ता लगाउन सकेन उता अनि एकजनाले भन्नुभयो अनि त्यो बालकान्तिमा राम्रो छ काठमाडौँ बालका के अरे कान्ति हस्पिटलमा लग्नु भन्नुभयो अनि त्यसपछि हामीले तुरुन्तै हिँड्यौँ त्यसपछि भिडियो एक्सरे गऱ्यौँ त्यसपछि पनि अलि पत्ता लगाउन सकेन त्यसपछि सिटी स्क्यान गऱ्यौँ त्यसपछि गर्दाखेरि त्यो यस्तो दुई भागमा मासु पलाएको छ अनि एउटामा ठुलो भएर बाहिर निस्केको छ एउटामा सानो छ र त्यो फुलले त्यही भएर भित्री छ बाहिर चाहिँ देखेको छैन भन्नुभयो अनि त्यसपछि त्यस्तै गरेर त्यो पछि फेरि बायोप्सी गरेर फेरि त्यो मासु निकालेर त्यो इन्डिया पठाएपछि ट्युमर क्यान्सर भएको छ भन्नुभयो त्यसपछि उपचार गर्न लागेको अनि उपचार गऱ्यौँ अनि त्यसपछि उपचार गरिरहेको छ म अहिलेसम्म 4 साइकल भोगेर 6 साइकल हो अनि एक साइकलको किमो नै एउटै जम्मै 50 ml हुन्छ अनि 46,500 पर्छ त्यही पनि यस वरिपरि पाउँदिन के अरे तल रत्न पार्क एटिक्याम भन्नेमा जानुपर्छ अनि पहिला त त्यो हस्पिटलमा पनि केही पाउँदैन थियो कि सुईहरू पनि अनि त्यो पानीहरू पनि पाउँदैन थियो अहिले चाहिँ दुई तिन महिना जति भयो त्यो पाउन लागेको अनि पहिला चाहिँ महिनामा 70-80,000 सकिन्थ्यो सबै उपचार खर्च मात्र अनि अहिले चाहिँ त्यति सकिन्न अहिले चाहिँ 50-60,000 जति सकिन्छ महिनामा अनि उपचार मात्र अन्त खानेहरू त भाडा त अलग्गै छ त्यस्तै गरेर अनि यो किमो सकेपछि अनि अपरेसन गर्ने भन्नुभएको छ 2 साइकल बाँकी छ 6 साइकल किमो अनि त्यो अपरेसन गरेपछि फेरि सेकाउनु पर्छ अरे थेरापी गर्नुपर्छ अरे त्यो फेरि भक्तपुर लानुपर्छ अरे अनि त्यसमा पनि धेरै खर्च लाग्छ अरे अनि त्यसमा पनि दिनको 10-12,000 हुन्छ अरे त्यो भन्ने सुन्या सम्झेर त्यो अलिक म यता टिकाजीतर्फ लाग्छु तपाईँलाई कसरी थाहा भयो यो घटना अब हामी सङ्गीतमाला टिमै यहाँ आइरहँदाखेरि थोरै यो कुरा नि जोड्दिनु सबैभन्दा पहिले त बाबुको दिपसन बुढा मगर 5 वर्षीय जो ब्रेन ट्युमर जस्तो एकदमै भयानक रोगबाट ग्रसित हुनुहुन्छ उहाँलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र मलाई चाहिँ रोल्पाकै दाजुहरू अहिले अमेरिकामा हुनुहुन्छ र स्पेसल्ली हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत उहाँहरू सबै जोडिएको हुनाले थाहा भएको हो र थाहा भइसकेपछि म यसो बुझ्दाखेरि एकदमै अवस्था नाजुकै रहेछ र उहाँबाट दाजुहरूले पठाएको पैसा लिएर म यहाँ आएको छु र आगामी दिनमा अब हामीले पनि पहल गरिदिनुपर्छ भन्ने लागेर हजुरलाई पनि र सिङ्गो सङ्गीतमाला टिम नै जान पाए हुन्थ्यो भनेर आएको अब म फेरि तपाईँसँगै जोडिन्छु मैले पहिला भाउजूलाई नै केही कुरा सोध्छु अनि त्यसपछि तपाईँतिर जोडिन्छु तपाईँहरूको परिवारको एउटा मात्र सदस्य बाबु हजुर एउटा मात्रै हो पहिला त्यस्तो कुनै अप्ठ्यारोहरू हुने थियो उनी जन्म जाँदै कि पछि भएको हो यो घटना पहिला त्यस्तो थाहा थिएन सर अनि पछि अब पहिला पनि बिरामी त कुनै बेला हुन्थ्यो हामी चाहिँ अब यताउति लागो भएको हेरै होला भनेर यताउति गर्ने अनि हस्पिटल पनि त्यस्तो गाउँमा हुँदैन अनि स्वास्थ्य चौकी त्यस्तैमा लग्ने अनि लिने ठिकै हुनुहुन्थ्यो अनि एक्कासी बिराम भएर अनि यहाँ आएको सर त्यही हो अहिलेसम्म कति सकिएछ अहिलेसम्म 7-8 लाख जति सिद्धो सबै ऋण काटेरै हो अनि हामीहरू अब कमाउने पनि कोही छैन हामी 3 जना मात्रै हो यति नै हो तपाईँको श्रीमानले के गर्नुहुन्छ केही पनि गर्नुहुन्न हामी बसेरै खाने ज्याला मजदुरी गर्ने त्यस्तै हो सर अनि त्यही हो कमाउने बाहिर अब विदेश पनि नगएको त्यहीमा थियो नि अब योभन्दा पहिले त बस्ने अनि आफ्नो अलिअलि अब खाने लाने खाने ठिकै भइरहेको थियो अनि 81 जस्तो रोग आउँदाखेरि 1 रुपियाँ पनि नभएको
अनि गाउँमा कातदाघर पनि कसैले नदिने त्यस्तै अनि अस्ति यो भन्ने आउनुभन्दा पहिले हामी घर जान आँटिसकेको छ र पैसा नभएर पछि एक्कासी अनि उहीँ इन्चार्ज म्याडमले भन्नुभयो एउटा सस्ता छ अनि त्यहाँ बस अनि त्यहाँसँग कन्ट्याक्ट गर भन्दाखेरि अब यहाँ हरिमाया म्याडमसँग दुई तिनचोटि कन्ट्याक्ट भइसकेपछि उहाँले हामीलाई यहाँ बस्न दिनुभयो अनि त्यहाँ आइसकेपछि मात्र अब जे होस् खाने बस्ने अब त्यही अब यहाँहरूले दिनुभएको छ अनि पैसा त फेरि हामीहरू उपचारको लागि त जहाँ बात पनि जुटाउनै पर्ने जुटाउने गाह्रो भएर अनि उता अङ्कलहरूलाई भनेको अनि भन्दाखेरि उहाँहरूले पनि सहयोग यताउति गरेर पठाइदिनुभयो र हजुरहरूलाई यहाँसम्म लिनुभयो त्यसमा म धेरै खुसी छु र अझै यसरी नै सहयोगहरू आयो भने मेरो छोराको उपचार गरेर म घर लान सक्छु भन्ने आशा राखेको छु अरू त के भन्न सक्छु अनि तपाईँ पनि किसानी मात्रै गर्नुहुँदो रहेछ किसानी मजदुर होइन बाधा पनि खासै देखिएन कसरी म्यानेज गर्नुहुन्छ तपाईँ अब कसरी गर्ने भनेर एकदम मलाई पनि गाह्रो भइरहेछ सर अनि अब यसरी अब कसैले अब हाम्रो सम्पूर्ण आमुबा दाजुभाइहरूले अब सहयोग गरेपछि उपचार के अरे बाँच्छ कि भन्ने मेरो छोरा आश गरेको छु सर यति नै अनि यो अहिलेसम्म अब ऋण काटेर उपचार गरिरहेको छु सर अनि आजभोलि त ऋण काट्ने पनि कसैले दिँदैनन् सर त्यही भएर मलाई अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ सर अब यति ठुलो ऋण छ काम पनि केही छैन भन्नुभयो कसरी तिर्नुहुन्छ त ऋण अब कसरी तिर्ने त्यही भएर मलाई दुःख लागिरहेछ सर अब यसको अनि यो अपरेसन यो किमो सकेपछि अपरेसन गरे सकेपछि विदेश जाने भन्ने सोचिरहेको छु सर पासपोर्टहरू पनि बनाएको छु अनि छोरो बचाउनका लागि भयो नि विदेश जाने सोच्नुभयो हजुर हजुर सर डाक्टरले के भन्छन् दिदी छोरालाई निको हुन्छ उपचार गर्नुपर्छ भन्छन् कि गाह्रो छ भन्नुहुन्छ सन्चो हुन्छ भन्नुभयो मैले भनेको रिपोर्ट आइसकेपछि हुन्छ भने अब गर्छु नै भने अब आफूसँग गाउँमा बस्ने पैसा पनि छैन आफ्नो बारी खेतहरू पनि अब दाना खानामा त्यस्तै हो अब बेचेर पनि कसैले नखाने अनि बेचे पनि पैसा पनि नआउने त्यस्तै हो भन्दाखेरि डक्टरले पनि हुन्छ अनि हुन्छ नि किन नहुनु के भन्छन् रे हुन्छ भने त गर्ने अब 100% 50% त सन्चो हुन्छ नि त्यसमा तपाईँको बच्चा पनि पर्न सक्छ नि उपचार गर्नु पऱ्यो नि जसो तसो गरेर भयो भने यताउता गर्नु पऱ्यो भने भन्नुभयो अनि ठिकै छ त हुन्छ भने म जसरी पनि गर्छु भने अनि पैसा कसरी जुटाने अनि यत्रो भन्दा यताउति गरेर पनि जुटाउनु पर्छ भन्नु भन्नुभयो अनि पछि अब त्यही विपन्न कार्डको बनाए एक्लाको कार्ड बनाइसकेपछि भित्र चाहिँ औषधि अब त्यो पाउँदैन हाम्रो किमो महँगो भएर बाहिर किन्नुपर्छ अब क्यानाला सलाम पानीहरू चाहिँ भित्रै पाउँछ अब स्वास्थ्य बिमा गर्नुहोस् अनि स्वास्थ्य बिमा गरेपछि त्योमा पनि अब सालमा 1,00,000 जतिको उपचार खर्च बेहोरिन्छ सरकारले भन्नुभएको छ कि अब त्यसै गरेर गर्नुपर्ला भनेको अब खै हुन्छ त भन्छ कि अब हुन्छ कि हुँदैन अब भगवान्कै हातमा र उनीहरूकै हातमा छ म त के भन्न सक्दैन सर जस्तो छोराको यो अवस्था भइसकेपछि तपाईँले माइततिर आफ्नो साथीभाइहरूलाई खबर गरेर सहयोग जुटाउनु भयो जुटाउनु त जुटाएको अब सबै त्यस्तै त हो अब के गर्ने हाम्रो पनि के गर्न सक्छौँ र अब त्यत्रो पैसा लाग्छ अनि कसरी जुटाउने भने अलिअलि त्यही पनि बुवाले अलिअलि दिनुभएको थियो त्यही हो अन्त अलिअलि काटिदिनुहुन्छ काट्दा पनि पाउँदैन आजभोलि त के गर्छौ कसो गर्छौ अनि घरबाट गाउँमा झन् माइत त त्यो रोग लाग्यो त उपचार नगरी नि हुन्छ अनि सन्चो हुँदैन फर्काएर ल्याऊ अनि भन्ने नि त्यो भाइकहरू केही पनि छ त्यस्तै सकिन्छ त अब खै साथ छन् चाहिँ आश पनि जस्तो माया मार्न सकिँदो रहेनछ सर अब सन्चो अब जसरी हजुरहरू जस्तै अब केही सहयोग मिल्यो भने उपचार गर्छु अनि जे भए पनि होला रास्तामा सकेसम्म राम्रो होस् गर्दा गर्दै पनि भएन भने के गर्ने र त्यही पनि अब एउटै छन् छोरो त्यही माथि नि अब कसरी फर्काइ लग्न सकिँदो रहेछ र आमा बाउ भइसकेपछि अब जसो तसो उपचार गर्छु भनिरहेको छु अब अङ्कलहरू यसो सहयोग गर्नुभएको छ त्यसरी नै सहयोग आयो भने मेरो छोरा अझ राम्रो हुन्छ होला सायद भन्ने सोच विचार त्यही छ के रे सर अरू त के सोच विचार आउँदैन त्यस्तै त गाउनु बस्ने बोल्न पनि आउँदैन टिकाजी अब तपाईँले एक हिसाबले सुनिहाल्नुभयो उहाँको पीडा सुन्दाखेरि नै मन भक्खानिन्छ होइन एउटा छोरो त्यो पनि परिवारको चाहिँ भोलि बिडो थाम्ने भन्छ के अरे होइन त्यो पनि त्यही बाबु पनि यस्तो अवस्थामा पुग्दाखेरिको पीडा सायद उहाँले व्यक्त गर्नु अब
म त अघि पनि भनिसकेको थिएँ होइन, परिवारमा एउटा मान्छे बिरामी भयो भने चाहे जतिसुकै सम्पन्नशाली परिवार किन नहोस् त्यो परिवारले मात्रै उपचार गर्छु भनेर सम्भवै हुँदैन, किनकि यो कुनै सामान्य रोग होइन। एउटै एकचोटि मात्रै किमो चढाउन पर्दाखेरि 46,000 पर्छ भनेपछि हामी आफै विचार गरौँ होइन, कति गाह्रो होला यो परिवारलाई। त्यही पनि रोल्पा जस्तो ठाउँको डाँडा काँडामा एउटा अघि भनिहाल्नुभयो त्यो जग्गा बेचेर पैसा आउने पनि होइन, कसैले अध्याय लगाइदिने पनि होइन भन्दाखेरि मलाई एकदमै दुःख लाग्यो। अब बाबाको कुराले पनि झन् दुःख लाग्यो। अब अपरेसन गरेर पासपोर्ट बनाएको छु, ठिक्क पारेको छु, अब विदेश जाने त होला भन्दाखेरि एकदमै पिर लाग्यो होइन। विकल्प पनि त छैन आधारमा। मेरो बहिनी साइनीलाई उपचार गराउन भनेर मेरो आमा विदेश गएको याद आयो एकदमै धेरै। तपाईँ पठाउनुहुन्छ श्रीमानलाई विदेश? अब पठाउनुपर्छ, नपठाएर के गर्नु? अब जसो तसो आमा छोरा यहाँ हेर्ने उपचार गर्छु, अब पठाउनु पऱ्यो, नपठाएर के गर्ने? पैसा आने ठाउँ कहीँ पनि छैन। तपाईँहरूले ऋण लिएको ठाउँबाट फोन चाहिँ कतिको आउँछ छिटो तिर भनेर? अब त्यो अलि आफन्तीबाटै हो, त्यही भएर अब अझै त भनेको छैन, जस 5 महिना भयो। अब वर्ष दिन बित्यो भने त भन्छन् होला सायद। ब्याज तिर्नुपर्छ पर्दैन? पर्छ, ठिकै ब्याज सबै तिर्नुपर्छ, ठिकै पनि तिर्ने ब्याज पनि तिर्नु भयो। यस्तो भएको बेलामा पनि तपाईँले ब्याज तिरेर ऋण लिनुभएको छ है? त्यही हो, त्यही माथि पनि छैन पैसा छैन के, अनि त्यस्तो रोगमा त उपचार गर्नु हुँदैन, अनि मलाई ऋण मात्रै हो, अनि ऋणमा डुब्ने मात्रै हो, बरु फर्काएर ल्याउनुपर्छ। अनि कोही पनि निको भएको छ र क्यान्सर भएको, अनि उपचार गर्छन् गर्छन्, अनि 20-25 लाख सकिन्छ, लास्टमा ज्यान पनि जान्छ धन पनि जान्छ, अनि हो त्यस्तो सामान आफन्तीहरूले पनि त्यस्तो हुन्छ, गर्नुपर्छ भन्ने त कहाँ कहाँ जान्छ, फर्काएर ल्याऊ। हो त्यही छ सर, त्योभन्दा अरू केही छैन भनेको। आफन्तीहरूले चाहिँ तेरो छोरा बाँच्दैन भन्ने? त्यही हो, बाँच्दैन, क्यान्सर लगाएको मान्छे कोही पनि निको हुँदैन भनेर भन्नुहुन्छ सर। त्यही हो, आत्मबल गिराउने काम मात्रै, त्यस्तै हो, त्यस्तै भन्नुहुन्छ सर। अनि त्यो भन्दाखेरि आज म त त्यही भएर मलाई खासै फोन पनि गर्दैन, जसो जसो यसै बसिरहेको छु सर। भन्दाखेरि झन् दिमागमा के खेल्छ के खेल्छ, अनि उनीहरू त्यस्तो भन्दाखेरि बरु आजभोलि त म फोन पनि गरेको छैन, यहीँ बस्छु, अब जसो जसो उपचार गरेर जान्छु, मेरो छोरो राम्रो भएर म लक्चो देखाउँछु भन्ने सोच छ। टोक्नाहरू केही छैन सर, त्यस्तै सहयोग आउँछ भन्ने आश पनि छ तपाईँलाई? आउँछ भन्ने आशा छ, हजुरहरू आउनुभयो, अब आउँछ होला, आउँछ कि भन्ने आशा त छ सर, अब खै के हुने। तपाईँ धेरै रुनुभयो, अब एउटा छोरोको मायाले पनि हुनसक्छ है, अब श्रीमती पनि अन्तर्वार्ताभरि नै तपाईँहरूको पीडा यति धेरै व्यक्त भयो। बुवा मम्मीले के भन्नुहुन्छ? बुवा मम्मीले पनि त्यही भन्नुहुन्छ, क्यान्सर लागेको मान्छे बाँच्दिन, फर्काएर ल्याउनु, अनि धन पनि जान्छ अनि बच्चा पनि जान्छ भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। गाउँको मान्छे हुन्छ फर्काएर लानु? सक्दिनँ सर, कसरी सक्नु, एउटै सन्तान हो, एउटै छोरा हो, कसरी फर्काएर ल्याउनु सर? जस्तो छ जसरी पनि उपचार गर्छु भन्ने सोचिरहेको छु सर, उपचार गर्न त अब पैसै छैन भन्नुहुन्छ, ऋण छ भन्नुहुन्छ, ऋण पनि पत्याउँदैन भन्नुहुन्छ, अनि के गर्नुहुन्छ? के गर्नु सर, त्यो भएर गाह्रो भइरहेको छ सर, यस्तै अब कतैबाट सहयोग आउँछ कि भन्ने आश गरिरहेको छु सर, त्यही नै हो। टिकाजी, अब यो तपाईँले सर्टेन समयमा म्यानेज गर्नुभएको 2,84,000 होइन, हामी सङ्गीतमालाकै यो विशेष कार्यक्रमबाट हस्तान्तरण गर्दैछौँ। यो अवस्था हरेक नेपालीलाई भइराखेको छ, हामी यही घरमा आउँदाखेरि नै लगभग 8-9 परिवार चाहिँ यही रोगबाट ग्रसित हुनुहुँदो रहेछ, त्यो पनि बच्चै बच्चा होइन। यो देख्दै गर्दाखेरि चाहिँ वास्तवमा मान्छेको जिन्दगी केही होइन रहेछ, धन कमाउनेलाई पनि ऋण लाग्दै रहेछ, ऋण माथिको ऋण पनि हुँदो रहेछ भन्ने चाहिँ लाग्यो कि लाग्यो किन नलाग्नु? मैले त जहिले पनि भनिरहेको छु होइन, भोलि कसैले पनि देखेको छैन, हामी आज जे छ जति छ सबैले बाँडीचुँडी खाउँ रमाउँ भन्ने मेरो अस्ति नै देखेको मेरो मनसाय, बच्चैदेखिको मेरो चाहना हो होइन। अब मेरो आमाले पनि केही वर्ष अगाडि मेरो साइली बहिनी बिरामी भएको बेलामा सायद
त्यसलाई 60,000 लाग्छ अपरेसन गर्नलाई भनेको बेलामा 60,000 पैसा भइदिएको भए आज मेरो साइली बहिनीले रुदै जिन्दगी काट्नु पर्ने थिएन हैन बच्चालाई रोग लाग्न बित्तिकै उपचार सकेसम्म लाग्नै दिनु हुँदैन लागिहाले पनि तुरुन्तै उपचार गर्न एकदमै जरुरी छ त्यसकारणले मलाई एकदमै गाह्रो भएको छ अहिले यो बच्चाको अवस्था र आमाको कुरा बुवाको कुरा सुन्दाखेरि हाम्रो नेपाली समाज साच्चिकै कस्तो छ भन्दाखेरि कहिलेकाहीँ एकदमै खुसी लाग्छ आफूले चिन्दै नचिनेका जान्दै नजानेका व्यक्तिहरू पनि बिरामी भएको भिडियो हेरेपछि ओहो नि यसलाई फल्नालाई त यस्तो पो परेछ भनेर सहयोग गर्न आउनुहुन्छ भने अर्कोतिर धेरै दुःख लाग्छ आफ्नै घर आफ्नै परिवारले पनि ल कसरी हुन्छ के हुन्छ मसँग भएको यति पैसा छ ल लैजाऊ सके तिरे नसके रन देऊ तिमीलाई अहिले अप्ठ्यारो परेको छ भन्ने बेलामा झन् उल्टै फलना रोग लागेको मान्छे बाँचेकै छैन तिमीहरू किन उपचार गर्छौ यत्रो पैसा खर्च हुन्छ धन पनि जान्छ ज्यान पनि जान्छ बरु फर्काएर ल्याऊ त्यस्तो भन्दाखेरि बाआमाको मन कस्तो हुन्छ होला कति दुख्छ होला त्यो कुरा सम्झेर एकदमै दुःख लाग्यो र यतिखेर म चाहिँ हाम्रो सङ्गीतमाला कार्यक्रम त्यसै गरी lalygurash.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा प्रिय आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु एकदमै धेरै रोल्पा भनेको अहिले पनि विकासको हिसाबले अलिकति पछाडि परेको ठाउँ हो त्योबाट विभिन्न खालका युद्ध आन्दोलन भए पनि अझै पनि त्यो ठाउँले राम्रोसँग मुहार फेर्न सकेको छैन त्यही ठाउँमा बस्ने एकदमै निम्न वर्गीय परिवार हाम्रो रेशम बुढाथोकी दाईको परिवार र यो 5 वर्षीय बच्चा दिप्सन हजुर रेशम बुढा मगर दाजुको परिवार र 5 वर्षीय दिप्सन बुढा मगरको यो रोग सबै कुराहरू हामीले देखाइसक्यौँ सुनाइसक्यौँ आमाका छचल्किएका आँसुका भेलहरू देखाइसकेपछि पक्कै पनि यहाँहरूलाई लाग्ने छ यो परिवारलाई सहयोग गर्नु जस्तो ठुलो धर्म अरू सायदै केही नहोला काहीँ नहोला जस्तो लाग्न सक्छ त्यसकारणले सबैजनाले जति सकिन्छ सहयोग गरिदिनको लागि एकदमै धेरै अनुरोध गर्न चाहन्छु अब यहाँ आएको सहयोग रकम हामी हस्तान्तरणतर्फ लाग्छौँ तर त्योभन्दा अगाडि यो लिस्ट रहेको छ म यो लिस्ट म पढौँ कि तपाईँ पढ्नुहुन्छ जसले पढे पनि हुन्छ यहाँ चाहिँ मै पढौँ हुन्छ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका राङकोट निवासी 5 वर्षको बाबु दिप्सन बुढा ब्लड क्यान्सरबाट पीडित भएको र हाल काठमाडौँ महाराजगञ्ज कान्ति बाल अस्पतालमा उपचार भइराखेको हुनाले बाबुको उपचारमा केही आर्थिक सहयोग होस् भनी रोल्पा जिल्ला राङकोट हाल अमेरिका न्युजर्सी निवासी श्री आस मगर आस घरती मगरको पहलमा केही सानो रकम सहयोग उठाएर पठाइसकेको छौँ र दुःखद अवस्थामा साथ सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद सहयोगीहरूको नाम र ठेगाना यस प्रकार छ भनेर उहीँबाट आस घरती मगर दाजुले लेखेर पठाउनु भएको छ सहयोगीहरूको नाम पनि म सरस्वती पढ्न चाहन्छु र आशा छ यो भिडियो हेरिसकेपछि अन्य सहयोगी हातहरू पनि जोडिनु हुनेछ आस घरती मगर रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 राङकोट हाल अमेरिकाबाट रु 29,869 रुपियाँ पठाउनु भएको छ त्यसै गरी राजु घरती मगर रोल्पा हाल न्युयोर्क सिटीबाट 23,800 रुपियाँ कमल रोका दाङ हाल एनवाइसी भनेर लेख्नु भएको छ रु 23,800 रुपियाँ प्रकाश पुन रोल्पा हाल एनवाइसीबाट 23,800 बसन्त बुढा मगर रोल्पा हाल न्युजर्सीबाट 11,900 तेन्जिङ बुढा मगर रोल्पा हाल न्युजर्सीबाट 11,900 विमल मानन्दर भक्तपुर हाल न्युजर्सीबाट रु 2,380 रुपियाँ मनिष मालाकार काठमाडौँ हाल न्युजर्सीबाट 2,380 बिजेन मानन्दर भक्तपुर हाल न्युजर्सीबाट 2,380 रचना दाहाल काठमाडौँ हाल न्युजर्सीबाट 2,380 श्रीसा चगती भक्तपुर हाल न्युजर्सीबाट 2,380 रुपियाँ र निशान्त रोका बुटौल हाल न्युजर्सीबाट 2,380 गरी जम्मा पैसा 1,42,000 रुपियाँ हाम्रो आस घरती मगर दाईको नेतृत्वमा अमेरिकाबाट प्राप्त भएको छ र त्यसै गरी
कमल घरती मगर दाजु जो दाङमा घर छ उहाँको मेरो जिल्लावासी दाई धेरै धेरै सम्मान छ यहाँलाई यति राम्रो कामको थालनी गर्नुभएकोमा कमल कमल घरती मगर दाजुको पहलमा सङ्कलन भएको रकम यस प्रकार छ साधना राउत हाल अमेरिका युएस डलर 140 हाम्रो कार्यक्रमको सल्लाहकार पनि हुनुहुन्छ साधना दिदीलाई धेरै धेरै धन्यवाद त्यसै गरी नवराज खड्का $100 दिपेन्द्र घरती मगर $100 दिपेन्द्र पुन मगर $100 भागिन्दा बुढा मगर $100 पाण्डा मगर $100 मनोज डाङ्गी $100 कल्पना रायमाझी बस्नेत $50 सुनिमाया राई $50 72 कान्छा $50 कमल घरती मगर हाम्रो दाजु जसले यो अभियान चलाउनु भयो $210 गरी जम्मा $1200 नेपाली 142,000 यता पनि सेम पैसा 142,000 आएको छ र यो पैसाबाट जम्मा 284,000 84,000 केही दिन अगाडि हाम्रो धनदाई आएर अस्पतालमै दिइसक्नु भएको छ किनकि उहाँहरूलाई एकदमै पैसाको खाँचो छ भनेर र आज चाहिँ मैले 2,00,000 रुपियाँ पैसा लिएर हाम्रो टिम यहाँ आएको छ यो पैसा हस्तान्तरणलाई पनि जोड्छौँ र बाँकी कुरा फेरि गर्छौँ हजुरको नाम के हो त्यो पैसा सबै हजुरलाई दिपसन दिपसन के हो गुडामो के भएको हजुरलाई क्यान्सर भयो क्यान्सर भएको अहिले टाउको दुख्ने त हुन्न नि हजुरलाई कपाल खोइ त हजुरको झर्यो अब हजुरलाई चाहिँ टिका सानो दिदीले पैसा दिँदै हुनुहुन्छ हजुरलाई उपचार हुन्छ अब टेन्सन लिनुहुन्न भन्नुपर्छ ल माम बाबाहरू सधैँ यत्तिकै रोइराख्ने हो हो अनि हजुरलाई त्यति धेरै माया गर्नुहुँदो रहेछ हजुरले नि मम्मी बुवालाई दुःख दिनुहुन्न हस् हुन्छ सधैँ माया गर्नुहोस् हस् ओके ल हामी यो सहयोग रकम टिका सानुको हातबाट हस्तान्तरण गर्दैछौँ दिपसन बुढा मगरले नै समात्नुहुन्छ त्यो पैसा अनि बाबा उहाँको बाबा पनि हुनुहुन्छ यो 2,00,000 रुपियाँ के भन्नुहुन्छ सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु सर मैले मृदैदेखि नै र यसो मेरो छोराकोलाई सहयोग उठाइदिने त्यहाँ अङ्कल अनि त्यहाँ मामाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र उहाँसँगै उठाइदिने अरू सहयोगीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसरी नै मेरो छोराको लागि अझै पनि अरूले पनि यसै दुःख कष्ट हाम्रो पीडालाई बुझेर सहयोग गरिनुभयो भने मेरो छोराको सफल उपचार हुन्छ र म सफल उपचार गरेर घर लान सक्छु भन्ने आशा राख्दछु हजुर पनि धन्यवाद भनिदिनु त सबैलाई है हजुरलाई पनि धेरै धेरै धन्यवाद के भन्नुहुन्छ हजुर सर अनि विशेष गरी आस फुवाजी र कमल अङ्कललाई धेरै धेरै धन्यवाद उहाँको पहलदेखि नै यत्रो पैसा के अरे जुटाइदिनु भयो उहाँलाई अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई धेरै धेरै धन्यवाद उहाँहरूको उन्नति र प्रगति होस् अनि यही भन्न चाहन्छु सबैजनालाई धेरै धेरै मनदेखि धेरै धेरै धन्यवाद टिकाजी के भन्नुहुन्छ जाँदा जाँदै जाँदा जाँदै फेरि पनि सबैलाई सहयोगको अपिल व्यक्त गर्न चाहन्छु एकदमै अनुरोध गर्न चाहन्छु यो 5 वर्षीय बच्चाको उपचारको लागि हामी कहिलेकाहीँ अति आवश्यक भन्दा पनि बाहिर रहेर फजुल खर्चहरू गरिरहेका हुन्छौँ कहिलेकाहीँ रङ्ग रमाइलोमा भुलिरहेका हुन्छौँ त्यही पैसाबाट कहिलेकाहीँ आफूले खाजा खान राखेको पैसा काटेर पनि पठाउनुहुन्छ कति नेपाली दाजुभाइहरू उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि यहाँ आउँदाखेरि हामीले धेरै पैसाहरू सहयोग उठाएर लिएर आउन पाऊँ र बाबुको सफल उपचार गराएर एउटा आज गाउँमा फर्काएर ल्याऊ तिम्रो छोरा मर्ने नै हो बाँच्दैन भन्ने ती आफन्तहरूको अगाडि बच्चालाई सन्चो बनाएर लग्नु नै एकदमै ठुलो युद्ध जिते बराबर हुनेछ त्यस कारणले आर्थिकको कारणले बच्चाको भविष्य नबिग्रियोस् बच्चाको जिन्दगी समाप्त नहोस् हामी सबै मिलेर उहाँलाई सहयोग गरौँ एकदमै हार्दिक अपिल व्यक्त गर्न चाहन्छु र आगामी दिनमा मेरो तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि केही सहयोग रहनेछ भन्न चाहन्छु दिदी जाँदा जाँदै अब कति जति लाग्दो रहेछ त्यो खबर पनि पुऱ्याउन दर्शकहरूलाई अस्पतालमा उपचार भन्नुभएको छ उहाँ त अब डक्टरले भनेको अनुसार केही रोगले छोएन भने थेरापी गर्ने बाहेक अब 10,00,000 जति लाग्छ भनेको अनि त्योभन्दा बढी बाहिर खर्च आउने देखिरहेको छ होइन यस्तो खाने बस्ने सबै ठोक्किनु पर्ने रहेछ यो ठाउँमा सबै महँगाइ रहेछ अनि 10-15,00,000 अझै लाग्छ
लाग्छ होला सर लाग्छ अगाडिको 8 लाख ऋण बाहेक कि 10 15 लाख लाग्ने लाग्छ सर लाग्छ हजुर त्यही लाग्छ अनि त्यही त भनेको तपाईहरुको त्यो 8 लाख ऋण छदै छ अहिले 2 लाख उठ्यो अझै चाहिँ 12 13 लाख तपाईहरुले सहयोग उठाउनु भयो नि बाबुलाई निको हुन्छ हुन्छ भन्ने आशा राखेको छु सर तपाईहरु पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने यतिबेला संगीतमाला हेरेर बस्नु हुने दर्शकहरु र संगीत laligrass.com हेरेर बस्नु हुने दर्शकहरुले सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बरमा दुबै उहाँहरुको परिवारको आमा बुबाकै नम्बर दिनेछु दीपसन को बुबाको नम्बर चाहिँ रेशम बुढा मगर हो उहाँको नाम चाहिँ नम्बर रहेको छ 9746 4955 हो भने त्यसैगरी तपाईले सिधै खातामा रकम जम्मा गर्न चाहनुहुन्छ भने ग्लोबल आईएमई बैंकको खाता नम्बर रहेको छ यो खाता चाहिँ कहाँबाट खोल्नु भएको हो जोरपाटी ओके काठमाडौँको जोरपाटीमा रहेको ग्लोबल आईएमई बैंक जोरपाटी शाखामा छ यसमा चाहिँ तपाईले जम्मा गर्न सक्नुहुन्छ म अकाउन्ट नम्बर भन्छु डी 2070100833 फेरि नम्बर टिप्नु होला डी 2070100833 अर्थात डी 2070100833 यो चाहिँ खाता नम्बर रहेको छ कसको नाममा छ यो खाता मेरो नाममा छ सुदीक्षा घरती बुढा मगर छ नाम सुदीक्षा घरती बुढा मगर तपाईलाई सजिलो होस् यो चाहिँ कसको नाममा छ भन्ने कुरा पनि सुदीक्षा घरती बुढा मगर हो तपाईले नाम टिप्नु होला एस यू डी आई के एस एच ए सुदीक्षा जी एच ए आर टी आई घरती बी यू डी एच ए एम ए जी एच ए आर तपाईले यो सर्च गरेर यो नाममा चाहिँ तपाईले रकम जम्मा गर्दिनु भयो भने पनि आउँछ नत्र यो फोन नम्बरमा तपाईले सिधा सम्पर्क गरेर पनि उहाँहरूसँग बुझ्न सक्नुहुन्छ भन्दै हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद दिदै आजको यो विषयबाट हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौं नमस्कार This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu.